जयवान गोड मणि, वेलकम ब्याक टु माई युट्युब च्यानल मोहन डिबी सुनवार। अनि फेरि आज तपाईँहरूको माझमा क्रमशः रूपमा भिडियो लिएर आएको छु गाइस। आजको भिडियो चाहिँ अघिल्लो भिडियोको भागलाई चाहिँ मैले कट गरेर आएको भिडियो थियो, जो मैले एकैचोटि यहाँहरूको माझमा भिडियो ल्याउनु लामो भिडियो हुने भएको हुनाले दुई भाग अथवा तिन भागसम्म हुनसक्छ। त्यो बाँकी अंशलाई मैले आज प्रस्तुत गर्न गएछु। आज मेरो ब्याकग्राउन्डमा पनि बाँकी रहेको छ है मेरो रेसिपीहरू, यसैलाई चाहिँ मैले आफ्नै रेसिपीलाई प्राथमिकतामा राखेर यहाँको माझमा मेरो भिडियोलाई हेरेर इन्जोय गर्नुहोला। अनि विगतका दिनमा मेरो भिडियो एकदम भिज घटेर गएको हुनाले मैले फेरि त्यो भिडियोहरूलाई चाहिँ क्रमिक रूपमा दिने कोसिस गरेको छु। सो मेरो भिडियोलाई यहाँले साथ सपोर्ट दिनुहोला भन्ने अनि यहाँलाई धन्यवाद दिन्छु। विगतका दिन चाहिँ फेरि मेरो भिडियोलाई माया गरिदिनु होला। अनि ब्याकग्राउन्डमा देख्नुहुन्छ मैले फेरि आफ्नै रेसिपी लिएको छु, पाकिरहेको छ अनि पकाइरहेको अरू सबै मैले यहाँहरूको माझमा फेस गरेको छु गाइस। इन्जोय गर्नुहोला अनि आउँदो दिनहरूमा पनि मलाई हौसला दिनुहोला ताकि मैले तपाईँहरूको माझमा भिडियो ल्याउन सकौँ। धन्यवाद। अब म तपाईँहरूलाई मेरो भिडियोतिर लैजान्छु, आउनुहोस्, वेलकम।
साढे नौ बज्न लागेको छ। आज दिनभरिमा मैले के बनाउँछु त भन्ने कुरो चाहिँ मैले यो भिडियोमा तपाईँहरूको माझमा ल्याउँदैछु। गाइस, यहाँहरूलाई कस्तो लाग्छ मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला है। अनि यहाँहरूलाई मेरो खाजामा विशेष त कुन चाहिँ परिकारलाई चाहिँ मन लाग्यो मन पर्यो सो कुरा पनि कमेन्टमा लेख्नु होला। गाइस, हेर्नुहोस् है, कस्तो लाग्छ मेरो परिकारहरू। अनि आज चाहिँ मैले पल पल आइटम आइटम घन्टा घन्टाको चाहिँ भिडियोलाई मैले ल्याउने जमर्को गरेको छु। गाइस, मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि मैले बनाएको परिकारमध्येमा यहाँहरूलाई कुन चाहिँ परिकार मन पऱ्यो सो कुरा पनि कमेन्टमै लेख्नु होला। अनि मैले चाहिँ आज यहाँको माझमा मेरो खाजा घरको परिकारलाई चाहिँ भिडियोमा कसले जमा गरेछ। धेरै सामु लामो समय भयो मैले भिडियो नलिएको। कहाँ हरायो त डिबी सुनवार भन्ने मान्छे हरायो भनेर भन्नुभएको छ है। म हराएको छैन, आफ्नो गृह कार्यमा नै व्यस्तता रहेको हुनाले मैले भिडियो बनाउनु पाइनँ। अनि अन्त बाहिर गएर भिडियो बनाउनु मलाई फुर्सद छैन गाइस। त्यस कारणले जे छ अनि मेरो खाजा घरकै
परिकारलाई मैले यहाँहरूको माझमा भिडियो मार्फत प्रस्तुत गर्ने जमर्को गरेका छौँ है। अनि अहिलेसम्म मैले समोसा, मालपुवा, पुरी, ब्रेडचप, आलुचप, अनि आलु चाना, अनि झोल तरकारी, अनि जेरी, यति प्रकारलाई चाहिँ मैले यो 9:30 बजी अवधिसम्म चाहिँ मैले तयार बनाएको छु। अनि दिउँसोको परिकारमा चाहिँ आलु पराठा, अनि सुक्खा रोटी, अनि चाउमिन चाहिँ मैले देखाउने कोसिस गर्छु गाइस। अनि मेरो विशेष गरेर मेरो चाहिँ खाजा घरमा आलु पराठा रहेको छ है। धेरैले खोजी गर्ने, धेरै मन पराउने, अनि फ्रेस ताजा आलु पराठा पनि हुन्छ। अनि आलु पराठा कसरी बन्छ भन्ने कुरो पनि आज मेरो यो भिडियोमा ल्याउँदैछु। यहाँहरूले पनि नटुटाई सुरुदेखि अन्तसम्म मेरो भिडियोलाई हेर्नु होला है गाइस। अनि आलु पराठा कसरी बनाउँदो रहेछ भन्नुहोला। अनि आलु पराठा पनि मैले बनाउने बनाउँछु र तपाईँहरूले मेरो भिडियो हेरेर आफ्नै घरमा पनि बनाएर आलु पराठा खान सक्नुहुन्छ गाइस। त्यही भएर आज मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है। अनि जानकारी पनि दिनुहोला, अनि मेरो भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। बाँकी कुरो चाहिँ अब यो पछि भिडियोमा ल्याउँछु है ल।